क्वेश्चन नंबर टू में सर्चुअल अर्क न्यूमेरिकल कोसन डिटरमाइन द एक्सप्रेशन फर थीटा एंड फर द टेन्सन इन द स्प्रिंग व्हिच करेस्पोन्ड टू इक्विलिब्रियम पोजिशन अफ द स्प्रिंग द अनस्ट्रेच लेंथ अफ द स्प्रिंग इज के केग्लेक्ट द वेट अफ द सरी सारी के है अनस्ट्रेच लेंथ अफ द स्प्रिंग इज एच एच दे रही हमें स्प्रिंग कंस्टेंट टाइप को में के दिएको छ हामीलाई अब फिगर यो टाइपको छ फिगरमा के छ भने यहाँनिर स्प्रिङ छ एबिसी यसरी यो पोजिसनमा बसेको छ र यो बी भन्ने पोइन्टमा चाहिँ के गरेको छ भने हामीले पी भन्ने फोर्स अप्लाई गरेको छ अब के गर्नुपर्छ भने भर्चुअल ओर्को न्युमेरिकल सल्भ गर्दाखेरि जहिले पनि के गर्नुपर्छ हामीले एउटा पोइन्टले हामीले फिक्स मान्नुपर्छ र अनि अर्को पोइन्टमा फोर्स लगाउँदाखेरि त्यहाँनिर भर्चुअल डिस्प्लेसमेन्ट भएछ भनेर हामीले इमेजिनेसन गर्नुपर्छ अब फिक्स भनेको हामीले यो पोइन्टलाई हामीले फिक्स मान्न सकिन्छ यहाँनिर यो पोइन्टलाई ए भन्ने पोइन्टलाई फिक्स मार्नु र यो पोइन्ट मुभेबल हुन्छ यहाँनिर पी फोर्स लाउँदाखेरि यो पोइन्ट पनि मुभ हुने भयो र यो पनि हल्का तलतिर डिस्प्लेस हुने भयो अब यसको लागि यसलाई बुझ्नको लागि प्रिबडी डायग्राम बनाउनु पऱ्यो र कोइसनलाई के पनि भनेको छ भने यो स्प्रिङको हाइट यति पुरै यो स्प्रिङको हाइट भनेको हामीलाई सुरुमा एच दिएको छ

यो भयो हाम्रो ए पोइन्ट भयो यो भयो बी पोइन्ट भयो र यो भनेको हाम्रो सी पोइन्ट भयो अब के गर्न सकिन्छ भन्दाखेरि हामीले यो पोइन्टमा कुन फोर्स लाएको छ पी भन्ने फोर्स लाएछ यहाँनिर एङ्गल यसरी ठिटा भयो होइन पी भन्ने फोर्स लाएछ यहाँनिर के छ अनि हाम्रो स्प्रिङ यो भयो हाम्रो स्प्रिङ सुरुमा अब के एजुम गर्न सकिन्छ भने यो पोइन्ट त हामीले फिक्स राखेको छ यो पोइन्ट ए भन्ने पोइन्टलाई फिक्स राखेको छ अब यहाँनिर हामीले पी भन्ने फोर्स यहाँनिर लाउँदाखेरि यो पोइन्ट यो सी भन्ने पोइन्ट मुभ भएर अलिकति तलतिर सर्ला र यो बी भन्ने पोइन्ट अलिकति भित्र आउला भनेर हामीले एजुम्सन गर्न सकिन्छ जस्तो कि पी भन्ने फोर्स लाउँदाखेरि हाम्रो बी यतातिर आउने भयो र यो सी भन्ने पोइन्ट हल्का यता तलतिरपट्टि यसरी सिफ्ट हुने हो भनेर हामीले इमेजिनेसन गर्न मिल्छ अब मानौलो यहाँनिर के छ भने हाम्रो एदेखि बीसम्मको हाम्रो भर्टिकल डिस्टेन्स वाइसी वाइबी छ भनेर मानौँ र एदेखि सीसम्मको हाम्रो भर्टिकल डिस्टेन्स भनेको हाम्रो वाइसी छ भनेर मानौँ हो अब सुरुमा के छ भने यो स्प्रिङको लेन्थ हामीलाई सुरुमा कति दिएको छ भने सुरुमा स्प्रिङको लेन्थ हामीलाई क्वेसनले एच भनेको छ हो मानिल हाम्रो सुरु ओरिजिनल लेन्थ भनेको स्प्रिङको लेन्थ भनेको हाम्रो यति जति थियो होला एच भनेको यति जति थियो होला हो अब यहाँनिर फोर्स लाउँदा यो स्प्रिङ त के हुने भयो स्ट्रेच हुने भयो स्ट्रेच भएर तलतिरपट्टि जाँदाखेरि हाम्रो एक्सटेन्सन चाहिँ कति भयो एक्स एक्सटेन्सन भयो भनेर मानु भन्नु खोजेको यहाँनिरबाट यो हामीले फोर्स पी लाउँदाखेरि यो त मुख तलतिर हुने भयो यो स्ट्रिन्थ यो लेन्थ एच स्प्रिङको लेन्थ एच बढेर अब एक्स डिस्टेन्सले हाम्रो अझै लेन्थ स्ट्रेच हुने भयो भनेर बुझ्न सकिनु हो यहाँबाट के लेख्न मिल्छ भने वाइसी इक्वल्स टु वाइसी भनेको हाम्रो एक्स प्लस एच लेख्न मिल्ने भयो र एक्स भनेको हाम्रो वाइसी माइनस एच यो भयो हाम्रो एक्सटेन्सन भएको लेन्थ अब यहाँनिर हाम्रो बी भन्ने पोइन्ट कति डिस्प्लेस भएको छ नि यो पोइन्टबाट यहाँनिरसम्म डिस्प्लेस भएको छ भनेपछि यहाँदेखिको हाम्रो यति डिसप्लेसमेन्टलाई हामीले डेल डेलवाइबी भनेर लेख्न मिल्छ अब त्यसै गरी यो सी भने पनि यहाँबाट हाम्रो यहाँनिर तलसम्म डिस्प्लेस भएको छ भनेपछि डिसप्लेस कति भएको छ डेल वाई सी लेन्थले डिस्प्लेस भएको छ हो अब के भएको छ भने सुरुमा लेन्थ एदेखि बीसम्मको हाम्रो लेन्थ परपेन्डिकुलर हाइट भनेको परपेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो कति छ नि वाइबी छ यो अझै बढेर कति भयो डेल वाइबीले अझै इन्क्रिज भयो भनेपछि यहाँनिर के भएको हाम्रो डिस्टेन्स हाम्रो सरी हाइट हाम्रो अझै इन्क्रिज भएको छ भने यहाँनिर अगाडि प्लस साइन लेख्नुपर्छ सुरुमा एदेखि सीसम्मको हाइट वाइसी थियो र यो अझै एक्सटेन्ट भएर कतिले इन्क्रिज भएको छ डेल डेलवाइसीले इन्क्रिज भएको छ भने चाहिँ लेन्थ त अझै यसको यो हाइट त अझै हाम्रो बढ्यो बढ्यो भने चाहिँ हाम्रो यहाँनिर प्लस वाइसी भनेर लेख्नुपर्छ एदेखि सीसम्मको हाइट बढेर एदेखि यहाँनिर यो पोइन्टसम्म आउने भयो भनेपछि यहाँनिर त के भएको छ भने हाम्रो हाइट इन्क्रिज भएको छ त्यही भएर अगाडि प्लस साइन हाम्रो यहाँबाट वाइसी भनेको टु टाइम्स वाइबी भयो वाइसी कस्तो टु टाइम्स वाइबी भयो अब अब हामीले के निकाल्नु पऱ्यो भने वाइसी र वाइबीको भ्यालु निकाल्नु पऱ्यो वाइसी र वाइबीको भ्यालु निकाल्नको लागि अब के गर्छौँ भने यसलाई हामीले यहाँनिर यसरी प्रोड्युस गरेर यसलाई हामीले राइट एङ्गल र एङ्गल बनाउनु मिल्छ यतिलाई यो भनेको हाम्रो एङ्गल ठिटा भयो अब यसलाई सल्भ गर्नको लागि पेपर लिउँ यो ए भन्ने पोइन्ट छ हाम्रो यहाँनिर ए भन्ने पोइन्टबाट यसको लेन्थ एल छ यतापट्टितिर यहाँनिर एउटा एङ्गल बनाएको छ र यतापट्टि पनि यस्तो छ यसलाई अब हामीले राइट एङ्गल ट्रा बनायो भने यो हुन्छ हाम्रो पर्पेन्डिकुलर हुन्छ यो बेस हुन्छ र यो हाइपोटेनियस हाइपोटेनियस भनेको लेन्थ एल बराबर छ अब हामीलाई फर्मुला के थाहा छ भने साइन्टिटा इकस्टु पी बाई एच भन्ने थाहा था छ यहाँबाट पी भने एच भने त एल हो पी इकस्टु एल साइन्टिटा भनेपछि हाम्रो यति भने चाहिँ एल साइन ठिटा हुने रह रहेछ भनेको भनेको यहाँदेखिको एनएरसम्मको डिस्टेन्स भनेको त हाम्रो वाइबी थियो वाइबी भनेको अब हाम्रो एल साइन ठिटा हुने रहेछ भनेपछि यहाँबाट लेख्न मिल्यो हामीले वाइबी इक्वस टु एल साइन ठिटा त्यसै गरी कस्टिटा भनेको के हुन्छ अरे हाम्रो बिवाइएच हुन्छ सरी यहाँनिर कस्टिटाको काम आउँदैन यति भनेको हाम्रो यो वाइबी भनेको यहाँदेखिको एनआरसम्मको वाइबी भनेको हाम्रो यति एल साइन थिटा आउँछ भने वाइसी भने त कति हो टु टाइम्स वाइबी हो वाइसी इक्वल्स टू टू टाइम्स वाइबी हो यसलाई हामीले के लेख्नु मिल्छ वाइसी इक्वल्स टू टू टाइम्स एल साइन थिटा भनेर लेख्न मिल्छ अब के निकाल्नु पऱ्यो भने डेल वाइबी निकाल्नुको लागि डेल वाइबी भनेको डि एल कस ठिटा डेल ठिटा हुने हो र डेल वाइसी भनेको टु एल डेल डेल्टिटा हुने भयो अब हामीलाई के थाहा छ भने स्प्रिङ फोर्स स्प्रिङ फोर्स भनेको फोर्स इक्वस टु के इन्टु एक्स हुन्छ हो र अब हामीले एक्स भनेको हामीले यहाँनिर कति निकालिसकेको छैन वाइसी माइनस एच भनेर निकालेको छ फोर्सिक्वस टु के वाइसी माइनस एच yc माइनस h अब अप्लाइङ प्रिन्सिपल अफ भर्चुअल वर्क यसले के भन्छ भने नेटवर्कडाउन एउटा कुनै पनि सिस्टम चाहिँ हाम्रो इक्वेलोरियममा छ भने नेट वर्कडाउन चाहिँ हाम्रो कति हुन्छ सरी हाम्रो नेट वर्कडाउन चाहिँ इक्वल्स टू जिरो हुने भयो मतलब यो भनेको फोर्स वान डी वान एफ वान डी प्लस एफ थ्री डी थ्रीको समहरू चाहिँ जति पनि हाम्रो यहाँनिर फोर्स र डिस्प्लेसमेन्ट छ यिनीहरूको सम भनेर हाम्रो इक्वल्स टु जिरो हुने रहेछ एउटा कुरा के ख्याल राख्नुपर्छ भने हाम्रो फोर्स र डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट सेम डिरेक्सनमा छ भने हाम्रो पोजिटिभ साइन आउँछ यदि अपोजिट डिरेक्सनमा छ भने अपोजिट डिरेक्सनमा छ भने हाम्रो नेगेटिभ साइन आउँछ भनेपछि यहाँनिर हाम्रो फोर्सले कहाँ कहाँ एप्लाई भएको छ भने एउटा पी भने फोर्स यहाँनिर हाम्रो सबै फोर्स हेर्ने होइन हामीले जुन जुन फोर्सको कारणले गर्दाखेरि हाम्रो डिस्प्लेसमेन्ट भएको छ त्यही त्यही फोर्सलाई मात्र हामीले कन्सिडर गर्छौँ यहाँनिर पी भन्ने फोर्स यहाँनिर हामीले यहाँनिर अप्लाई गरेको छ यो पी भन्ने फोर्स यहाँनिर बी पोइन्टमा अप्लाई गरेको कारणले गर्दाखेरि हाम्रो डिस्प्लेसमेन्ट डिसप्लेसमेन्ट डिएलवाइबी भएको छ मतलब पी भन्ने फोर्स पनि डाउनलोडपट्टि लागेको छ र डिस्प्लेसमेन्ट पनि हाम्रो डाउनलोड डिरेक्सनतिरै भएको छ भने अगाडि हाम्रो पोजिटिभ साइन आउनुभयो लेखिनु भयो नलेखिनु भयो पी इन्टु डेल डिएलवाइबी त्यसै गरी यहाँनिर के छ भने यो सी भन्ने पोइन्ट एक्सप्लेन भएर यहाँनिर पुगेछ मतलब डिस्प्लेसमेन्ट त हाम्रो तलतिरपट्टि भएको छ हो तर स्प्रिङमा लाग्ने फोर्स भनेको स्प्रिङ फोर्स जहिले पनि अपोजिटपट्टि लाग्छ भने चा चाहिँ हाम्रो मोसनको अपोजिटपट्टि लाग्छ भने चा चाहिँ हाम्रो स्प्रिङ फोर्स भनेको यता यो अप्पर डिरेक्सनतिर लाग्ने भयो डिस्प्लेसमेन्ट हाम्रो यता तलतिरपट्टि भएको छ र यहाँनिर यो स्प्रिङमा लाग्ने फोर्स भनेको अपोजिटपट्टि लाग्ने भयो भने चाहिँ Force रह, को force, minus को P, P into फोर्स र डिसप्लेसमेन्टको डिरेक्सन अपोजिट भयो सो यहाँनिर अगाडि स्प्रिङ फोर्स अगाडि माइनस साइन आउनुभयो इन्टु डिस्प्लेसमेन्ट भनेको हाम्रो कति भएको छ डेलवाइसी इक्वस टु जिरो अर पी पी इन्टु डेलवाइबी इक्वस टु फोर्स हुन्छ फोर्स भनेको के वाइसी माइनस एच इन्टु सी अर पी इन्टु डेल वाइबी भनेको कति छ भने हाम्रो एल कस ठिटा डेल टिटा इक्वल्स टु के yc भनेको कति छ हाम्रो टु एल साइन h माइनस YC इन्टु डेल 2l भनेको टु del theta delta. del theta, del theta cancel out क्यान्सल आउट भयो l cos theta एल कस टिटा क्यान्सल आउट भयो यहाँबाट पी भनेको कति हुन्छ नि यो केलाई भित्र मल्टिप्लाइ गरौँ 2kl sin theta थिटा माइनस एच डट टु हो यो भनेको पी इक्वल्स टु फोर के एल साइन यहाँबाट आउँछ हाम्रो साइन थिटा भनेको पी यहाँनिर हाम्रो यो केले भित्र के छुटेछ के याद छ के याद छ यहाँनिर पी साइन थिटा भनेको पी प्लस टुकेएच अपन फोर याल, हो जुन चाहिँ कोइसनले के भनेको थियो एक्सप्रेसन फर्टिटा निकाल्नु भनेको थियो हाम्रो यो भयो हाम्रो एक्सप्रेसन फर्टिटा यसपछि कोइसनले के पनि भनेको छ भने एक्सप्रेसन फर टेन्सन इन द स्प्रिङ पनि निकाल्नको लागि भनेको छ त्यसको लागि हामीसित फर्मुला छ फोर्स इक्वस टू केएक्स भन्ने फर्मुला छ फोर्स इक्वस टू के भयो एक्स भनेको हाम्रो कति निकालेको छ भने अगाडि हाम्रो वाइसी माइनस एच निकालेको छ एफ इक्वस टु के वाइसी भनेको कति छ भने हाम्रो वाइसी भनेको हाम्रो

4LKH यो 4KL केल यसलाई मल्टिप्लाइ गर्दाखेरि फोर केएलएच अफन फो अफन फोर रहने भयो यो र यो क्यान्सल आउट भयो यहाँनिरबाट यो भनेको टु केएलपी अफन फोर केएल भयो केएलकेएल क्यान्सल टु टू द टू भनेपछि P टू भनेपछि फोर सिक्स टु हाम्रो पिवाई टू आउने रहेछ जुन चाहिँ हाम्रो रिक्वायर्ड रिलेसन हो यो चाहिँ हाम्रो एप्लाई गरेको फोर्स र स्प्रिङमा लाग्ने टेन्सनको रिलेसन भयो